के छ तिम्रो लाइक तिम्रो एम के हो प्राइम मिनिस्टर हजुर प्राइम मिनिस्टर वाओ प्राइम मिनिस्टर भन्ने इच्छा छ मलाई चाहिँ आफ्नो अब हस्बेन्डले नै ऋषिजीले एकदमै धेरै सपोर्ट गरेर अब मैले भनिराख्नै पर्दैन अब चलचित्र क्षेत्रदेखि लिएर राजनीति क्षेत्रदेखि लिएर जहाँ पनि मलाई जियोस् उहाँले एक्टिभली हुन्छ नि मलाई सपोर्ट गरिराख्नुहुन्छ केही अब आर्थिक अवस्था कमजोर भएर कति दिदीबहिनीहरू अगाडि आउन चाहेर पनि सक्नुहुन्न होइन अब आफूलाई हुन्छ नि त मान्छेको रहर चाहना अलिकति मसँग यो भइदिएपछि म यो गर्थेँ होला म यसरी तर पनि हामीले जो सङ्घर्ष सङ्घर्ष नै रहेछ जीवन होइन छोरी मान्छे भएर एउटा एज अ एउटा हुन्छ नि वुमेन भएपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले ठाउँ अनुसारको भेष गर्न जान्नुपर्छ जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ अनुसार दुबैजनालाई स्वागत थ्याङ्क यू सो मच थ्याङ्क यू सन्चै हुनुहुन्छ सन्चै छु हेर्दा हेर्दा त छोरी त कस्तो ठुलो भइसक्यो हेर्दा हेर्दै म जत्रै भइसक्यो एरिका त फिल्म इन्डस्ट्रीमा ल्याउने विचार छ कि छैन उसको अब उसको इच्छा हो होइन किनकि उसलाई उसको इच्छा के छ उसको रहर के छ तिम्रो लाइक तिम्रो एम के हो एरिका प्राइम मिनिस्टर हजुर प्राइम मिनिस्टर वाओ प्राइम मिनिस्टर भन्ने इच्छा छ हजुर खुसी लाग्ने एकदम खुसी लाग्यो आफ्टर लङ टाइम होइन र मैले चाहिँ एरिकाजी चाहिँ आजभोलि सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुनुहुन्छ कि उहाँले कस्तो ट्रेन्ड अनुसारको फलो गर्नुहुन्छ रिल्सहरू पनि तपाईँले ती रिल्सहरू हेर्नुभएको छ कि हेरिरहेको हुन्छु खुसी लाग्छ अब कतिपयले चाहिँ अब हुन्छ नि अलिकति धेरै एक्टिभ भएको पनि राम्रो होइन भन्ने कुरा त गर्नुहुन्छ तर उसलाई मलाई चाहिँ के लाग्छ भने अब गलत र सही के हो भन्ने छुट्याउन यतिको अब उसलाई थाहा छ नि त मैले उसलाई भनिरहेको हुन्छु एरिका यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर ऊ ज्ञानी पनि छ र उसलाई थाहा छ गलत के हो सही के हो त्यही भएर म विश्वास छु नानुले जे उसलाई उसको रहर हो म पनि त्यस्तै थिएँ कि सानोमा राम्री हुनुपर्ने नाच्नुपर्ने रमाइलो गर्नुपर्ने होइन अनि अहिलेको ट्रेन्ड अनुसार आफूलाई पनि चल्न मन लाग्थ्यो अनि म आफूलाई उसको मलाई स्वतन्त्र छोड्दिन मन लाग्छ सकेसम्म आफूले अब एउटा अभिभावक भएर हेर्नुपर्ने के गरिरहेछ कस्तो गरिरहेछ कतै गलत बाटो त गएको छैन भनेर हेर्नुपर्ने त आफ्नो छँदैछ कर्तव्य त्यो सँगसँगै उसको इच्छा चाहिँ म जस म त्यस्तो रोकटोक गर्दिनँ एरिका एकदम ट्यालेन्ट छ उसले आफै अहिले हुन्छ लाइक ट्रेन्ड अनुसारको बनिरहेको हुन्छ कि एरिका कताबाट आउँछ अब म रिल्सहरू हेर्छन् मान्छेहरूले राम्रो राम्रो रिल्सहरू बनाउँछ अनि मलाई पनि यस्तै लाग्छ त्यही भएर म पनि बनाउँछु धेरै बधाई छ है हजुरलाई सो एल्जा चाहिँ तपाईँले भर्खर नयाँ काममा पनि हात हाल्नु भएको छ जुन चाहिँ न्युज पनि हामीले देखेका थियौँ होइन सो यो कसरी चाहिँ अब चाहिँ होइन लाइक अर्को पनि हात हाल्नु पऱ्यो नयाँ काममा भनेर यो अब एलिजा कस्मेटिक हजुर हजुर यसको बारेमा यसको चाहिँ अब एक महिनामा लन्च गरिरहेको छु होइन अनि यसको लागि आउटलुक लाइक अब एउटा सपको लागि मैले ठाउँ हेरिरहेको छु र मलाई चाहिँ के लाग्छ भने हामी महिला भएर एउटा आफ्टर विवाहपछि पनि अब अहिले त मैले भनिराख्नै पर्दैन धेरैजना म कति हेरिरहेको हुन्छु अब हाम्रो अब धेरैजना हुनुहुन्छ अब नाम लिनै पर्दैन मैले जो कति विवाहित भएर पनि उहाँहरू कति लाइक फरवर्ड हुनुहुन्छ कति कुराहरूमा अगाडि बढिराख्नुहुन्छ खुसी लाग्छ र मलाई पनि बिहे पश्चात र बच्चा भए पश्चात पनि मलाई चाहिँ आफ्नो अब हस्बेन्डले नै ऋषिजीले एकदमै धेरै सपोर्ट गरेर अब मैले भनिराख्नै पर्दैन अब चलचित्र क्षेत्रदेखि लिएर राजनीति क्षेत्रदेखि लिएर जहाँ पनि मलाई जियोस् उहाँले एक्टिभली हुन्छ मलाई सपोर्ट गरिराख्नुहुन्छ र स्पेसली त अहिले एरिकाले पनि मलाई मम्मी यो गर्नु न कस्तो राम्रो हुन्छ नि अब उसले मलाई अहिले मेरो आफ्नो अब एलिजाज कस्मेटिक आउँदैछ होइन चाँडै नै बजारमा र उसले मलाई छोरीले नै ऋषिजीसँग त गरिराख्नु भएको छ एरिकाले पनि यति ह्याप्पी छ कि मम्मी ल अब यस्तो गर्नुपर्छ ल यस्तो राख्नु ल यो युति जस्तै भनेर होइन अब एक महिनामा जो छिटै लन्च हुँदै गरिरहेको छु हजुरलाई थ्याङ्क यू तपाईँ चाहिँ धेरैजनाको लागि चाहिँ एउटा आइडल पनि हुनुहुन्छ धेरैजनाले चाहिँ एलिजाजी चाहिँ हाम्रो आइडल हो विवाह गएर पनि उहाँले आफूलाई यति धेरै मेन्टेन गरिराख्नु भएको छ फ्यामिलीदेखि लिएर सबै कुरामा लागिराख्नु भएको छ कसरी टाइम म्यानेज गरिरहेको छ भन्छ कि कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ तपाईँ प्राइम टेलिभिजन पनि जानुहुन्छ काम गर्नुहुन्छ बाहिर अरू ठाउँ पनि काम गर्नुहुन्छ समाजसेवी पनि हुनुहुन्छ तपाईँले होइन सहयोग गरिराख्नुहुन्छ जहिले पनि हजुर मलाई चाहिँ के लाग्छ भने हामी हिम्मत चाहिँ हार्नु हुँदैन होइन हुन त अब केही अब आर्थिक अवस्था कमजोर भएर कति दिदीबहिनीहरू अगाडि आउन चाहेर पनि सक्नुहुन्न होइन अब आफूलाई हुन्छ नि त मान्छेको रहर चाहना अलिकति मसँग यो भइदिएपछि म यो गर्थेँ होला म यसरी तर पनि हामीले जो सङ्घर्ष नै रहेछ जीवन होइन किनकि सम्पत्ति मात्रैले नै केही हुँदैन आफूसँग है ऐसा आराम सम्पत्ति मात्रै भएर के गर्नु जब आफ्नो मनमा चाहिँ शान्ति नै छैन भने होइन सम्पत्तिले मात्रै पनि हुँदैन जस कोसिस गरिरहेको छु भनौँ न
आजभोलि चाहिँ हजुरको टोटली डिफ्रेन्ट भएको छ गेटअप पनि. पहिला हामी एल्जाजीलाई अर्कै दिन अहिले तपाईँ अलवेज साडी नै हुन्छ प्रिफर गर्नुहुन्छ है. किनभने म टेलिभिजनमा लाइक अब प्राइम टाइम्स टेलिभिजनमा एज अ डिरेक्टर छु म. मलाई चाहिँ के लाग्छ भने ठाउँ अनुसारको भेष भनिन्छ नि, किनकि अब आफू साथीभाइसँग बाहिर अब डिनर वा लन्च गर्न जाँदाखेरि त्यही अनुसारको हामी गइन्छ होइन. र अब आफू एउटा निर्देशक भइसकेपछि आफ्नो एउटा लुवाई खुवाई बोलाइ हरेक कुरामा हामीले चाहिँ एउटा छोरी मान्छे भएर एउटा एज अ एउटा हुन्छ नि वुमेन भएपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले ठाउँ अनुसारको भेष गर्न जान्नुपर्छ जस्तो लाग्छ. मलाई त्यस्तो लाग्छ. हजुर, तपाईँ बाहिर जाँदा फेरि एरिका यहीँ थियो है, एरिका मिस भएन मम्मी, मम्मी कोरिया जाँदा फेरि धेरै मिस भयो नि, अनि त्यतिखेर म रोएको थिएँ. हजुर, रोनु पनि भएन के भन्नुभयो? अनि मम्मीले नरौ न डरो एरिका म अब आउँछु नि भन्दै हुनुहुन्थ्यो. अनि मम्मीले खालि फोन गरेको गरेर गर्नुहुन्थ्यो, एरिका के छ कस्तो छ भन्दै हुनुहुन्थ्यो. अनि बाहिर कतै निस्किनु भयो भने पनि फोन गरिहाल्छु घरमा, एरिकाले खाना खाइकी खाएन, एरिका कहाँ छ भनेर. यो चाहिँ मान्नै पर्छ एल्जाजीको. र एल्जाजी हजुर थाहा छ, ऋषि सर पनि अब फिल्ममा आउँदै हुनुहुन्छ भने हामी न्युज दिए. मलाई त खुसी लाग्छ अब उहाँलाई, किनकि उहाँ एकदमै धेरै ट्यालेन्टेड व्यक्तित्व भएको कारणले पनि होला. ऋषि सर एकदमै आफूलाई जहाँ पनि हुन्छ नि एकदमै फिट राख्न सक्ने मान्छे हो क्या. उहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाइरहेको छु भनौँ न. एउटा हस्बेन्ड भएर न कि उहाँले चाहिँ अब सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ. अब टेलिभिजनदेखि लिएर रेडियोदेखि लिएर आफूले एउटा सिङ्गल म्यान भएर उहाँले धेरै एउटा आफ्नो कम्पनीहरू आफ्नो एउटा चेयरम्यान भएको नाताले पनि होइन, उहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाइरहेको छु क्या. जे होस् आफूले, किनकि जिन्दगीमा सधैँभरि माथि माथि हुन्छ भन्ने हुँदैन नि त. कहिलेकाहीँ तल आएको दिनमा पनि उहाँले चाहिँ यस्तो गरेर अगाडि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर. जे होस् उहाँबाट धेरै कुराहरू सिक्न पाउँछु मैले. पढ्दामा हेर्न एक्साइटेड, एकदमै खुसी लागेको छ. मैले यसमै सोधेँ, कतिको लगानीमा चाहिँ हजुरले यो बिजनेस गर्नु? लगानी चाहिँ नभनिहालौँ होइन. जे होस् अब स्टार्टिङमा थोरै तिनोले होइन हजुर, किनकि जति पनि महिलाहरू हुनुहुन्छ नेपाली महिलाहरू, अब मेरै अब अहिले एउटा सानोबाट स्टार्टिङ गरिरहेको छु, तर मैले आफ्नो अब कम्पनीको लागि चाहिँ धेरै जस मैले चाहिँ सिङ्गल एउटा सिङ्गल भन्दा पनि मैले चाहिँ के सोचेको छु भने एकल महिला हुनुहुन्छ नि जसले जब खोजिराख्नुहुन्छ, मैले उहाँहरूलाई चाहिँ राख्ने विचार गरिरहेको छु क्या. किनकि बिचरा एकल महिलालाई कति गाह्रो हुन्छ, आफ्नो बच्चालाई पढाउनु पऱ्यो, आफू हेर्नु पऱ्यो, यस्तो महँगी छ नेपालमा होइन. अनि उहाँहरूको लागि चाहिँ मैले जस जबको लागि अफर गरिरहेको छु क्या, एकल महिलाको लागि. हजुर, जति पनि एकल महिलाहरू हुनुहुन्छ जा एउटा रोजगारी भनौँ न एउटा जबको लागि खोजिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ ढोका खुल्ला छ. किनकि हाम्रो आफ्नै टेलिभिजन छ, रेडियो छ, हजुरहरूकै हो होइन. जति पनि त्यस्तो अलिकति आर्थिक अवस्था कमजोर भएर बस्नुभएको एकल महिलाहरू हुनुहुन्छ, म प्लिज उहाँहरूलाई चाहिँ वेलकम गर्न चाहन्छु. हजुर, बधाई छ हजुरलाई वान्स अगेन, अनि कङ्ग्रेचुलेसन पनि. थ्याङ्क यू सो मच. थ्याङ्क यू थ्याङ्क यू.